एकजना मानिस गाउँबाट जङ्गलतिर गइरहेको थियो र एउटा बाघ जङ्गलबाट गाउँतिर आइरहेको थियो। संयोगवश बाघ र मान्छेको जम्काभेट एउटा पहाडको खोजमा भयो। मान्छे पनि डरायो र बाघ पनि डरायो। बाघ डराउनुको कारण मान्छेको काँधमा बन्दुक थियो। बाघले मनमनै सोच्यो, बन्दुकमा दर्जनौ गोली होलान्, एउटा न एउटा गोलीले मलाई अवश्य नै लाग्नेछ र म मर्नेछु। सारा जङ्गलमा हल्ला फैलिनेछ कि जङ्गलको राजाको मृत्यु एउटा मामुली मान्छेले गर्यो अनि मेरो अहिलेसम्म कमाएको सबै इज्जत गुम्नेछ। अर्कोतर्फ मानिस डराउनुको कारण उसको बन्दुकमा एकवटा मात्र गोली रहेछ। उसले सोच्यो कि मैले बाघलाई गोली हान्दा यो निश्चित छैन कि उक्त गोली बाघलाई नै लाग्छ भनेर। यदि गोली लागिहाले भने पनि गोली लाग्ने बित्तिकै बाघ मर्दैन, घाइते बाघले मलाई झम्टनेछ र गोली लागे पनि नलागे पनि मलाई बाघले मार्नेछ। स्मरण रहोस्, जति बेला दुवै पक्षमा डर हुन्छ त्यति बेला तिनीहरूको बिचमा सम्झौता हुन्छ। यहाँ बाघ र मान्छे दुवैले मितेरी गाँसे। बाघले आफ्नो मित शिकारी मान्छेलाई आफ्नो वासस्थानमा जानका लागि आग्रह गर्यो। जङ्गलका सारा जनावरहरू खुसी भई एउटा वृहत भोजको आयोजना गरे। संसारकै सर्वश्रेष्ठ प्राणी मानिस आज हाम्रो मित। जङ्गलका जनावरहरूका लागि योभन्दा ठुलो खुसी अरू के हुन सक्छ? उक्त मान्छेले आजसम्म जीवनमा नपाएको सम्मान पायो र उसै दिन साँझ पख घर फर्क्यो। अर्को दिन पनि बाघ र मान्छेको जम्का भेट भयो। बाघले भन्यो, मिज्यू तपाईँले मलाई आफ्नो घर लैजाने होइन? मान्छेले भन्यो, अवश्य किन नहुनु, लजाऊ मेरो घर। बाटामा जाँदै गर्दा मानिसलाई थाहा भयो कि हिजो उसले आफ्नो श्रीमतीलाई बाघसँग मितेरी गाँसेको कुरा भन्न भुसुक्कै बिर्सेछ। एक्कासी उसकी श्रीमतीले बाघलाई देख्दा डराउली भनेर घर आउन लाग्दा बाघको पाइला भन्दा अलि बढाएर अगाडि गई आफ्नो श्रीमतीलाई बाघ मिज्यूसँग मितेरी गाँसेको कुरा सुनायो। यति सुनाउँदा सुनाउँदै उसकी श्रीमतीले उसलाई, तपाईँ पागल त हुनुभएको छैन, यस्तो हिंस्रक जनावरसँग मितेरी गाँस्ने भन्ने भन्दै घरभित्रैबाट नाना भाँतीका कुराहरू गर्न थाले र त्यति बेलासम्म बाघ घरको आँगनमा आइपुगेको थियो र सम्पूर्ण कुरा सुन्यो। साँझ मितिनीले खाना पस्की खाना अनुरोध गर्दा बाघले भन्यो, मितिनीज्यू, जति बेलासम्म तपाईँ कहाँ भएको दाउले मेरो घाँटीमा हान्नुहुन्न त्यति बेलासम्म म खानै खान्न। त्यहाँ लामो सबै बहस भयो। अन्तिममा कुनै सिप नलागेर मितेनीले दाउले बाघको घाँटीमा हान्न थाले। घाँटीबाट रगतको धारा, आँसुबाट आँसुको धारा आए पनि बाघले खाना खाँदै भन्यो, मितेनीज्यू तपाईँलाई धेरै धेरै धन्यवाद मलाई धेरै सम्मान गरेकोमा। उक्त दिनदेखि बाघ उक्त जङ्गलमा देखै परेन। 10 वर्षपछि उक्त मानिस अर्को जङ्गलमा जाँदा संयोगवश उही आफ्नो मित बाघसँग भेट भयो। मानिसले भन्यो, मिज्यू, त्यस दिनदेखि तपाईँ न मेरो घर आउनुभएको छ न त तपाईँलाई जङ्गलमै नै भेटेको छु। यो भन्दा बाघको जवाब यस्तो थियो, तिम्री मितिनीले दाउले हान्दा लागेको घाउ त 1 वर्षमै निको भयो तर उनले बोलेको कटु वचनहरू अझै पनि काँडा शरीर भिजेका छन् र त्यही पीडा सहन गर्न नसकी म त्यो जङ्गल छाडेर यहाँ बसाइ सरे। वास्तवमा यो कथा कुनै बाघ शिकारी र उसकी श्रीमतीको होइन, यो कथा तपाईँको र मेरो कथा हो। यहाँ कसैका एउटा थालमा खाना खाने सरिदै मित्रहरू शब्दकै कारण टाढा भएका छन्। राम्रो तरकारी घरमा पाकेमा छिमेकीलाई साझेदारी गर्ने परिवारहरू शब्दकै कारण आज बोलचाल नभएका होलान्। यसर्थ मुखबाट यस्तो शब्द कहिले नबोल्नुहोस् जसले अरूको मन दुखाउँछ र अहित गर्दछ। शब्द आत्माको ऐना हो। कोही जस्तो बोल्दछ ऊ त्यस्तै हुन्छ, अर्थात् जसको बोली फोहोरी हुन्छ उसको मन पनि दूषित हुन्छ। मानिसको गुण र अवगुण उसको बाणीबाट थाहा पाउन सकिन्छ। यस्तो बाणी बोल्नुहोस् जसले मनको ढोका खोल्न सकोस्, अरूलाई शीतलता प्रदान गर्न सकोस् र तपाईँलाई पनि शीतलता प्रदान गर्न सकोस्। स्मरण रहोस्, मानिसले जति अपराध हातहरूद्वारा गर्दछ त्योभन्दा बढी वचनद्वारा गर्दछ। मान्छेले बोल्ने कुरामा धेरै नियन्त्रण राख्नुपर्छ। जिब्रोलाई यसरी चलाउनु हुँदैन कि टाउकोमा लगाएको मान रूपी टोपी गोडामुनि कुल्चियोस्। शब्दहरू
बुद्धिको तराजुमा तौलेर बोल्नु पर्दछ। भगवानले हृदय र मस्तिष्कको बीचमा मुख राख्यो ताकि मान्छेले सोच विचार गरेर तथा हृदयको प्रेम भावलाई जोडेर शब्दको प्रयोग गरोस्। तपाईँलाई थाहै छ, दुई तलाको जिब्रोले 2.5 किलो शिर अर्थात् टाउकोलाई चुकाउन सक्छ। जिब्रोमा कुनै हाड हुँदैन, तर यसले हजारौँ हाडलाई टुक्राउन सक्ने सामर्थ्य हुन्छ। यदि तपाईँ साँच्चै नै रूपान्तरित भएर सफल जीवन जिउन चाहनुहुन्छ भने तपाईँसँग रहेको शब्द र अभिव्यक्ति औजारलाई राम्रोसँग प्रयोग गर्नुहोस्।